नमस्कार बहसमा स्वागत छ म महेन्द्र भट्टराई प्रिय दर्शकहरू यहाँहरूमध्ये धेरैले पछिल्लो केही महिनादेखि झ्याप्प झ्याप्प बत्ती जाने समस्या भोगिरहनु भएको छ यहाँहरू सबैलाई जानकारी छ कि नेपालमा गएको तिन वर्ष पहिलेदेखि नै औपचारिक रूपमा लोड लोडसेडिङ अन्त्य भइसकेको छ लामो समयदेखि अँध्यारोको सामना गरेका हामी सबैलाई यसबाट मुक्त गर्ने काम तत्कालीन नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेका हुन् भनेर भन्दा अत्युक्ति हुने छैन बहुसङ्ख्यक नेपाली जनताको माग र दबावका बावजुद गएको भाद्र महिनामा कुलमान घिसिङलाई आफ्नो पहिलो कार्यकाल समाप्त भए लगत्तै घर पठाइएको छ अर्को कार्यकालका लागि उनले नै विद्युत प्राधिकरणको नेतृत्व गर्नुपर्ने धेरै नेपालीको माग थियो र आन्दोलन पनि भएको थियो त्यसको पक्षमा तर सरकारले न कुलमान घिसिङलाई अर्को कार्यकालका लागि प्राधिकरणको नेतृत्व सुम्पियो न नयाँ मान्छेलाई अहिलेसम्म प्रवर्धन निर्देशकै बनाएको छ कायम मुकायम एमडीका भरमा प्राधिकरण चलिरहँदा एक्कासी हामीले बिर्सिसकेको लोड सेडिङको सामना गर्नु परिरहेको छ त्यो पनि बिना कुनै सेड्युल र नाममा कुलमानको ठाउँमा जो आए पनि अब कहिल्यै बत्ती जाने छैन भन्ने विश्वास दिलाएको सरकारले जनतालाई त्यसबारे स्पष्ट जवाफ अहिलेसम्म दिएको छैन यद्यपि प्राधिकरण नेतृत्व प्राधिकरणको टिम त्यसमा काम गरिरहेको छ फेरि अर्को महत्त्वपूर्ण कुरा के भने गत वर्षको तुलनामा काठमाडौँ उपत्यका लगायत देशभरको विद्युत माग नै कम छ भनेर विद्युतका विज्ञहरूले बताएका छन् किनकि कैयन उद्योगहरू अहिलेसम्म पूर्ण रूपमा कोरोनाका का कारण सञ्चालन भएका छैनन् तर जे होस उपभोक्ताले बत्ती काट्ने समस्या भोगिरहेका छन् यस्तो के समस्या आइपऱ्यो जसले अन्त्य भइसकेको लोड लोडसेडिङ फेरि बिना घोषणा तपाईँ हामीले सामना गर्नु परिरहेको छ आजको बहस हामी यही मुद्दामा केन्द्रित गर्नेछौँ <स्थास्था> र बहसमा आज मेरो अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कायम मुकायम प्रबन्ध निर्देशक हितेन्द्र देव साक्य र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ मेरो कार्यक्रममा नमस्कार धन्यवाद साक्य सरबाट कार्यक्रम सुरु गर्न चाहन्छु यहाँहरू जो विद्युत प्राधिकरणमा यसअगाडि जो रहनु भएको छ यहाँहरूको टिम सरकार सबैले चाहिँ गएको पूर्व प्रबन्ध निर्देशकको विदाईसँगै प्रबन्ध निर्देशक जोसुकै आए पनि एउटा पद्धतिको विकास भइसकेको छ अब कहिले पनि बत्ती काट्न पर्ने स्थिति हुने छैन भनेर भनिएको थियो तर कस्तो भने अब कुलमान घिसिङको विदाई हुनु विदाई भएको दुई चार महिनामा चाहिँ अब यो संयोग पनि हुनसक्छ तर मानिसहरूलाई के लागिरहेछ भने अब तपाईँहरूप्रति विश्वास भएर हो अथवा विश्वास दिलाउन यहाँले नसकेर हो कुलमान घिसिङको विदाई र झ्याप्प झ्याप्प बत्ती सँगै आरम्भ भयो यो बत्ती काट्ने आँट नै एक हिसाबले भन्ने हो भने त गर्नु नै एउटा दुःखस जस्तो लाग्छ यो कसरी भयो किन भयो भन्ने प्रश्न चाहिँ मान्छेले जवाब पाएका छैनन् बत्ती काटियो र लोडसेडिङ भयो भन्ने चिज चाहिँ अब अपरकल्पित तरिकाले भनेर त्यसलाई चाहिँ अब तथ्य बनाउने हो भने त बेग्लै कुरा होइन भने मैले पटक पटक हरेक इन्टरभ्यूमा भन्छु र म यहाँ पनि तपाईँले पहिले तथ्याङ्कबाट सुरु गर्छु अब यो मिडियाबाजी सोसियल मिडिया इन्जिनियर त्यही भएर बोलाएको यहाँलाई त्योबाट त त्यसको त केही उपाय छैन तर मैले तपाईँलाई यो ग्राफ फेरि पनि देखाउन चाहन्छु यो ट्रिप भनेको कुनै प्राकृतिक समस्याहरू आउँदाखेरि ट्रिप हुन्छ त्यो काटिएको होइन त्यो आफ्नो उपकरणले आफ्नो सुरक्षाको लागि काम गरेको हो कहिले रुख लाग्दा कहिले आगो लाग सर्ट हुँदाखेरि हुन्छ निलो भनेको गत वर्षको रातो यो वर्षको अब यो ट्रिप काठमाडौँ भ्यालीको हो किनभने काठमाडौँ भ्यालीमा जे हुन्छ त्यो नेपालको भरि नै भयो जस्तो चौहत्तर सालमा चाहिँ काठमाडौँमा लोड सेडिङ बन्द हुँदाखेरि नेपालमा लोड सेडिङ बन्द भए जस्तो जहिले काठमाडौँले जे भएको त्यो काठमाडौँ नेपाल नै हो भन्ने एउटा त अब त्यो त्यस हिसाबले मैले काठमाडौँको मात्र डाटा लिन्छु मान्छे यो निलो ट्रिप कतिपटक भयो भन्ने रातो यो वर्ष गत वर्षमा यो भएको गत वर्ष हुँदाखेरि कसैले फिल गरेन यो वर्ष किन काटेको त होइन त्यसैले यो तथ्याङ्कले भन्छ यो सटडाउन मेन्टेनेन्स गर्दाखेरि अब यो लोड सेडिङ भनेर काटेको होइन कि मेन्टेनेन्स गर्दाखेरि कहिलेकाहीँ तारहरू जल्छ ट्रान्सफर्मर फेर्नुपर्छ सा, पोल्स सार्नुपर्छ सा, यो हेर्नु हो भने यो निलो गत वर्षको मङ्सिरमा एकदम बेसी भएको थियो अरू बेला पनि कुनै पनि समयमा यो वर्षभन्दा बढी छ साके एउटा महत्त्वपूर्ण कुरा ल्याउनुभयो कि जस्तो पोहोर साल यसरी काटिया थियो कसैले फिल गरेनन् अहिले चाहिँ मान्छेले फिल गरे यही प्रश्न कि तपाईँलाई किन फिल गरे अहिले किन फिल गरे गत वर्ष किन फिल गरेनन् भनाइको मतलब यहाँहरूका प्रति आम जनताको आ आम उपभोक्ताको जुन विश्वासको ग्राफ हो नि यहाँले जुन ग्राफ देखाउनु भएको छ त्यो ग्राफ त तपाईँले यो चाहिँ अलिकति तलमाथि भएको देखियो तपाईँहरूप्रतिको ग्राफ चाहिँ सिधै ओह्रालो हो कि न अब त्यसको चाहिँ विश्वास दिलाउने कर्तव्य पनि त यहाँहरूकै हो नि होइन जनताप्रति होइन विश्वास दिलाउने कर्तव्य भन्दा पनि अब त्यो सेलिब्रिटी स्ट्याटस छ त्यो चाहिँ अब भएन हुनु पर्थ्यो कि पर्दैन थियो मेरो आफ्नै विच व्यक्तिगत विचारमा त हुनु पनि हुँदैन थियो प्राधिकरणले त एउटा संस्थाको लोगो एउटा विद्युत प्राधिकरणको लोगो छ त्यो लोगोले काम गर्नुपर्छ त्यहाँ व्यक्तिको भित्रको मान्छेको यो हितेन्द्र साख्य हो या को बसियासँग मतलब नहुनुपर्ने अब तर हो एउटा कालखण्ड थियो नि त त्रिहत्तर चौहत्तर पचहत्तर छत्तर सतहत्तरको स्वादसम्म चाहिँ एउटा बाह्र तेह्र चौध घन्टासम्म लोड सेडिङ भएको बेलामा संयोग विभिन्न संयोगहरू परेको र अलिकति व्यवस्थापन पनि भएको भारतबाट हिजो पनि त्यति बेला लोड लोडसेडिङ बन्द हुँदाखेरि पनि चालिस प्रतिशत बिजुली भारतबाटै आएको हो भारतबाट आएर बिजुली आयो कुसाकटैया ढल्केवार मजफ्फरपुर टनकपुर रामनगर हरेक ठाउँबाट बिजुली आयो अहिले पनि चौध सय सत्तरी मेगावट पुगेको छ त्यति बेला हजार मेगावट पनि छ म त हाम्रो थिएन अहिले चौध सय सत्तरी मेगावट छ चालिस यो डेटा देखाउनु भयो एउटा चित्र मलाई देखाउनु भयो हाम्रा दर्शकहरूलाई पनि देखाउने प्रयत्न यहाँले गर्नुभयो होइन तर वास्तवमा जुन फिलको कुरा छ मान्छेले गत वर्ष यसरी काटिया देखाएको छैनन् कि तपाईँले कसरी यो डेटा ल्याउनुभएको त्यो त थाहा छैन होइन किनभने हामी डेटा र तपाईँ चिजमा आम जनतालाई भुल्याउने भनेर भन्दाखेरिमा बन्दा, पनि अहिले यो जुन प्रकारको आम जनताले तपाईँलाई पनि फोन गरिरह होलान् ऊर्जा मन्त्रालयमा पनि निरन्तर फोन गरिरहेछ नो लाइटमा फोन गरिरहेछ मिडियाका उहरूमा फोन आइराखेको हुन्छ मान्छेहरूले फिल गरिरहेका छन् अब यति धेरै एउटा मिडियाले तपाईँको विपक्षमा पूपोगाण्डा गर्यो भनेर भन्नु होला होइन तर सारा यो त जुन भोगिरहेको परिस्थिति छ नि यो कसरी भयो भन्ने चाहिँ प्रश्न हो सही हो भोगाइ तपाईँले सेड्युल त निकाल्नु भएको छैन मैले छ निकालेँ भने यो कुरा सही हो तपाईँले भन्नुभएको हो संवेदनशीलता बढेको छ साथीभाइ नाजारहरू पनि फोन गर्छन् ए के हो लोड सेडिङ गरिस् भनेर मलाई गाली गर्छन् त्यो चाहिँ हो तर त्यो मलाई के लाग्छ भने संवेदनशीलता नै हो एउटा यो चाहिँ कोभिडको कारणले हामी एकदम धेरै समय घरभित्र बसेका एउटै समेत सीमित क्षेत्रमा बस्नु परेको अवस्था छ त्यसले गर्दाखेरि हाम्रो एउटा त सीमित उसमा बस्दाखेरि संवेदनशीलता बस्छ एउटै घरमा एउटै सधैँ समय बस्यो भने साथीभाइ लोग्ने स्वास्नीमा पनि चाहिँ सानो सानो कुरा पनि चित्त नबुझ्ने चिडचिडा हुने झगडा हुने अब यो हामीले अहिले यो चार पाँच महिनामा छ सात महिनामा के अरे दसैँ महिना भयो आफ्नै घरमा पनि भोग्यौँ विद्युत आइरहँदा बिना कारण मान्छे किन चिडचिडा पाउनुहुन्छ एक सेकेन्ड बिजुली जाँदाखेरि हिजो हिजो एक घन्टा बिजुली जाँदाखेरि हामी त्यति चिडचिडा हुँदैन जति अहिले एक मिनट बिजुली होइन तपाईँ चार वर्ष पुरानो इतिहासमा नजानु न चार वर्ष यता तिन वर्ष त अगाडि त तपाईँहरूले घोषणा गर्नुभयो तत्कालीन प्रबन्धनको मात्रै पनि त्यही हुनुहुन्थ्यो होइन होइन एक वर्ष अगाडि अहिलेको जस्तो मान्छेले फिल गरेका छैनन् यसरी त्यही त गएकै छैन त मैले डाटा त्यो चाहिँ ट्याक्टिकल चिज के हुन सक्ला भने मान्छेले फिल नगर्ने बेला उहाँले कसरी मिलाए तपाईँहरू जस्तो उहाँले डेटा देखाइराख्नु भएको छ हामीले लोड सेडिङ गरेर लोड सेडिङ त तालिका त उहाँहरूको तर्फबाट सार्वजनिक भएको छैन तर झ्याप्प झ्याप्प बत्ती चाहिँ गत वर्ष एक दुई वर्षको अगाडिको तुलनामा बढी काटिएको हामीले फिल गरेका छौँ होइन उपभोक्ताले आम सर्वसाधारणले तपाईँ उपभोक्ताहरूको पक्षमा निरन्तर काम गर्दै आउनु भएको छ उहाँले भने जस्तो यो बिना कारण चिचिराटपन उपभोक्ताहरूले देखाएको कि वास्तवमै बत्ती गएको एउटा कुरा म प्रष्ट भन्न चाहन्छु प्रष्टै भन्नुहोस् न म प्रष्टै भन्यो त्यही त प्रष्टै भन्नुहोस् भए अहिलेको कुराको हकमा साकी सरले जुन दादाहरू देखाउनु भयो नेपाल हामी नेपाली जनता नेपाल र नेपाली जनता दाताकै फुलफुलैयामा अलरुम लिइरहेछ कि नेताहरूको आश्वासनमा यो टेक्नोक्रेटहरूको अथवा ब्युरोक्रेटहरूको डेटा डेटामा हामी अलमुल लिइरहेछौँ उहाँहरूसँग बस्यो भने हामी उहाँहरूकै कुरा ठिक मान्छौँ अनि नेताको भाषण सुन्नु जाँदाखेरि नेता नै ठिक भन्छौँ कि आजसम्मको कुरा मैले त्यसो भन्दाखेरि तर कुरा के हो भने तपाईँले कुलमान घिसिङको कुरा ल्याउनु भयो अहिलेसम्म चाहिँ विद्युतको कुरा ल्याउँदा कुलमान घिसिङको नाम सबैले लिन्छ म पनि लिन्छु तर म कसरी भन्छु भने कुलमान घिसिङ देवता होइन कुलमान घिसिङ नेता पनि होइन र तपाईँको कुलमान घिसिङले जे गर्यो त्यो सबै ठिक भन्ने पछिमा म छुइनँ तर कुरा के हो भने कुलमान घिसिङले जुन किसिमले सप्लाई म्यानेजमेन्ट यो विद्युतको इलेक्ट्रिकको सप्लाईको सप्लाई म्यानेजमेन्ट म्याने जुन किसिमले जनतालाई सन्तुष्ट हुने गरी गरियो त्यो कुरामा जनता एकदम आश्वस्त र विश्वस्त भइयो र जनतालाई तपाईँको एउटा चित्त पनि बुझ्यो कि यसले त काम गर्दो रहेछ त्यही तिनवटा कुरा चित्त बुझ्नु आश्वस्त हुनु र उसले गरेको काममा तपाईँको सन्तुष्ट हुने यो तिनवटा कुराको कुरा कुरा कारणले कुलमान खिसिङप्रति नेपाली जनता आसक्त भयो होइन म यता पनि कुरा ल्याउँदैछु साक्की सरले जुन कुरा गर्नुभएको छ मैले तपाईँलाई यो गम्भीर कुरा मैले उठाउँदैछु आसक्त हुनुमा त्यो आसक्त हुँदाखेरि अहिलेको अवस्थामा सरकारले के पनि भन्यो भने विद्युत प्राधिकरणले वा सरकारले नै तत्कालीन मन्त्रीले के भन्यो भने यो देशमा अब भनेको लोड लोडसेडिङ भनेको अब इतिहासको विषय भइसक्यो अब कहिले पनि नेपालमा लोड सेडिङ हुँदैन भने शब्दले काम गरे मान गरेको थियो जोसकै कुल मान होस् अथवा के मान होस् तपाईँले अब नेपालमा जा नेपाल कुल के अरे लोड सेडिङ हुँदैन भनेको थियो त्यो कुरामा आम नेपाली जनता विश्वस्त किनभने सरकारको कुरा मान्ने हो सरकार भनेको सरकारी हो सरकार भने कुनै खेलाचीको कुनै कुनै प्लिज मेरो कुरा सुन्नुहोस् उहाँले ट्रिपको कुरा गर्नुभयो हो पक्कै पनि अहिले त्रिपको कन्ट्रोल तपाईँको मेकानिजम गर्नु जानु गरेन विद्युत प्राधिकरणले अहिले जुन किसिमको त्रिपको प्रब्लम आइरहेछ माने झ्याप्प झ्याप्प तपाईँको शब्दमा त्यसलाई चाहिँ अङ्ग्रेजी भाषा भन्छ म पनि भन्छु त्यही तर ठेट भाषामा त झ्याप झ्याप गइरहेछ नि गइरहेछ होइन नन सेड्युल्ड लोड सेडिङ भइरहेछ त्यो नन सेड्युल्ड लोड सेडिङ नेपाली जनताले त गरेको होइन कम से कम विद्युत प्राधिकरणले के भन्नु पर्थ्यो भने आजको दिनमा यसरी ट्रिपहरू गइरहेछ त्यो किन गइरहेछ भने म उहाँलाई नै भन्छु उहाँसँग प्रश्न पनि राख्न चाहन्छु दुई हजार अठाइस सालको जुन प्रसारण लाइन छ त्यो अहिलेसम्म टोटल्ली तपाईँको चाहिँ रिनोभेट गरेको छैन पुन निर्माण गरिएको छैन पुनः प्रसारण लाइन बनिएको छैन तपाईँ नोट गर्नु दुई हजार अड्ठीस साल दुई हजार अड्टिस सालमा कुन चाहिँ साल। शासनको पद्धति थियो भन्नुहोस् त त्यो बेलादेखि गरेको छैन अनि ट्रान्सफर मैले उहाँकै अगाडि भन्छु नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू ट्रान्सफर बिग्रियो भनेर ट्रान्सफर मरमत गरेर खाने पैसा खाने पल्केका कर्मचारीहरू उहाँले पालिराख्नु भएको छ म आरोपै लगाउँछु ट्रान्सफर तपाईँको एउटा यो यो कुरा तपाईँलाई थाहा छ कि यो प्राविधिक कुरा म एउटा बोधा अधिकार कर्मी मैले के छ भने पर्याप्त मात्रामा डिमान्ड र सप्लाईको बिचमा म्यानेजमेन्ट गर्ने भनेको त्यो यो ट्रान्सफर्मर हो ट्रान्सफर उचित मात्रामा उचित ठाउँमा अहिले पनि यो समस्या जुन आरोप लाउनु भएको छ त्यो अहिले पनि हो अहिले के कुरा गरिरहेको छु मैले आजको कुरा बिग्रियो भनेर पैसा खाने कर्मचारी उहाँसँग फलान ठाउँमा ट्रान्सफर्मर बिग्रियो भन्छ नपड्केसम्म चाहिँ ट्रान्सफर्मर बनाउनै नजाने तपाईँको पड्किनुको अर्थ ट्रान्सफर्मर पड्केको त तपाईँ हामीले सबैले थाहा देखेका छ त्यो ट्रान्सफर्मर पड्किनुको कारण तपाईँको देशव्यापी नेटवर्क छ मैले यो ट्रान्सफर्मर र डिटिएल एजेन्डामा नजाउँ खालि जुन लोड सेडिङ नन सेड्युल लोड सेडिङ जाने कुरा छोडसेडिङ भनेको त्रिप्स हो नन सेड्युल लोड सेडिङ भनेकै त्रिप्स हो सुन्नुहोस् त्यो किन गइरहेको छ मेरो कुरा म राख्छु म त एउटा उपभोक्ता अधिकार मैले मैले भोगिराखेको म भनेको प्रेमलाल मोर्जन होइन आम उपभोक्तालाई भोगिराखेको कुरा के छ भने अहिले छ्याप्प छ्यापी तपाईँको भाषामा बत्ती गइरहेछ यो थ्रुप सत्य हो साके सरले पनि अन्यथा मान्नु होइन म एकैछिन मेरो कुरा सक्य छैन यो विषयमा त्यही कारणले म के भन्छु भने जबसम्म विद्युत प्राधिकरणले प्रशासनिक सुधार गर्दैन र म प्रशासन सुधार गरेर आम उपभोक्ताको हितमा म काम गर्छु भन्दैन तबसम्म र त्यसपछि यो ट्रिपको प्रब्लममा म तत्काल सुधार गर्छु भन्दैन यो प्रब्लम म होइन साके सर म अलिकति जोड्छु उहाँको पनि तपाईँ जवाब होला होइन मैले के भन्नु खोजेँ भने हरेक विकास भने चाहिँ प्रत्येक पलमा अगाडि बढ्ने हो पछाडि फर्किने होइन हामीले गत वर्षसँग जुन तुलना गरिरहेछौँ किनभने गत वर्षको तुलनामा कैयौँ ठाउँमा उत्पादन पनि वृद्धि भइराखेको छ यही वर्ष तपाईँहरूको एक हजार थपिँदैछ भनेर पनि मिडियामा यद्यपि यो ग्रिडमा तपाईँले हालिसक्नु भएको छैन होला थपिया छ थपिन लाग्दै गरेको चाहिँ अब मान्छेहरू आशावादी छन् जो अप अपरतामा लगायतका जुन थपिने छ त्यो थपिने वाला पनि छ भनेको मतलब हामी प्रत्येक पल प्रत्येक समय प्रत्येक महिना विकास क्रममा जाने हो पुरानो पुरानो त तपाईँको अब चा पाँच पाँच वर्ष अगाडि कुरा गर्नुहुन्छ भने त उन्नाइस अठार घन्टासम्म हामी लोडसेडिङ भोगेका थियौँ र फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के भने आजको यो वर्ष चाहिँ कोरोनाका कारणले होटलहरू काठमाडौँ उपत्यकै मात्रै कुरा गरौँ ठुल्ठुला होटलहरू फुल फ्लेजमा चलेका छैनन् उद्योग धन्दाहरू पनि त्यसरी चलेका स्कुल कलेजहरू सबै बन्द छन् होइन त्यस्तो अवस्थामा माग कम छ भन्ने कुरा सामान्य लेमेनहरूले पनि बुझ्ने कुरा हो माग कम भइराख्या बेलामा यो आपूर्ति बराबर सप्लाई किन हुन सकेन बत्ती गत वर्ष पनि गएको थियो अहिले पनि त्यही भएर सन्तुष्टि हुनुपर्छ भन्ने कुरा भएन अहिलेको केही गर्नुहोस् छैन तर बढेको छैन हरेक वर्ष दस प्रतिशतले बढ्नुपर्ने छैन गत वर्ष चार सय मेगावट थियो चार सय सात मेगावट थियो एक दिनमा कुनै एउटा पर्टिकुलर डेमा नत्र भने सालाखला खाला चार सय मेगावट थियो तिन सय नब्बे तिन सय अस्सी मेगावट अलिकति जाडो कमाउन साथै थियो भने आजको दिनमा पनि त्यही तिन सय अस्सी मेगावट छ चार सय मेगावटसम्म पुगेको थियो त्यसैले लोड घट घटी त्यो होइन करिब उस्तै मेगावाट छ तिन सय अस्सी तिन सय छयासी तिन सय अहिले पनि त्यही नै छ तिन सय सत्तरी मेगावट यो अब जाडो सकियो सकिँदैछ अब घट्यो होइन अब फेरि बिस्तारै बढ्छ सेम छ लोड अब हो इम्प्रुभ हुँदै जानुपर्छ गत वर्षलाई हेरेर म ठिक ठिक्छु भन्ने कुरो त हुँदै होइन के गर्नु वर्षको सोह्रमा झ्याप्प झ्याप्प गयो भने त्यसको जवाफ त दिनु पऱ्यो नि यो झ्याप्प झ्यापको पनि यो फ्रिक्वेन्सी ट्रिप जुन उहाँले भन्नुभयो झ्याप्प झ्याप्प यो ट्रिप फ्रिक्वेन्सी काठमाडौँको यो ड्युरेसन यो फ्रिक्वेन्सी फ्रिक्वेन्सी चाहिँ धेरै पटक हुने हो त्यसमा एकपल्ट हेर्नु हो भने निलो गत वर्षको रातो यो वर्षको झन्डै बराबर छ भनेको ट्रिप जुन नम्बर काटिने हो

ै नपर्ने जुन प्रेसर तपाईँ बसेको आजको कुर्सी जुन छ त्यो अत्यन्तै प्रेसरयुक्तको यहाँले सुरुमै भन्नुभयो सेलिब्रेटी भन्नुभयो अनेक भन्नुभयो यद्यपि एउटा नयाँ युगमा तपाईँहरू सबैको पहल कदमीले हो त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो आज तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ त्यसमा अवश्य पनि तपाईँ प्रेसरमा हुनुहुन्छ किनकि मान्छे पछाडि फर्किन त कोही पनि चाहँदैन होइन फर्किनु हुँदैन त्यसकारणले त्यो जुन प्रेसर छ नि जनताको जुन आशा भरोसा अब तपाईँले त झन् पुष्टि गर्ने बेलामा

हिजोकोसँग एकजना तुलना गर्नुहोस् र अस्तिकोसँग तुलना गर्नुहोस् हरेक चिजमा तपाईँले बिजुली प्रयोग गर्ने थाल्ने बढी भएको छ हिजो मोबाइल मात्रै चलायो मोबाइल र टिभी हुन्थ्यो भने आज इन्टरनेट इन्टरनेट हिजो पनि थियो भने आज जुममा क्लासेस लिनुहोला जुममा अफिसमा वर्क फ्रम होम गर्नुहोला बिजुलीका यति धेरै प्रयोगहरूमा हामी अभ्यस्त था हुन थाल्यौँ कि हिजो आ एक घन्टा बिजुली जाँदा केही उपाय गरिन्थ्यो भने आज दुई मिनट बत्ती गयो भने त छटपट हुन्छ एउटा पद्धतिले काम गरिरहेको थियो भने त तपाईँको गत वर्ष अलिकति काहीँ गएको थियो यदि भने पनि अहिले तपाईँले सर्लग न बत्ती निरन्तर चाहिँ के अरे जनतालाई दिएर पुष्टि गर्नु पर्थ्यो कि कुनै व्यक्तिले गर्दा हुने होइन संस्थाले हुने हो सिस्टमले हुने हो भन्नु पर्थ्यो तर अहिले जुन अब त्यही शब्द प्रयोग गरे जुन झ्याप झ्याप टाइम टाइममा बत्ती जाने कारणले मान्छेहरूलाई चाहिँ के पऱ्यो भने अब मान्छेले माग गरेका थिए तपाईँलाई पनि अहिलेसम्म तपाईँ भनौँ न कोही पनि मान्छेलाई त्यहाँ फुल फ्लेजमा नेतृत्व दिइएको छैनसम्म कायम मुकामै राखिएको छ कुलमान घिसिङलाई चाहिँ पुनः नेतृत्वमा ल्याउनु पऱ्यो भनेर मान्छेहरू सडकमा ओर्ल्याएको थिए होइन अब उहाँलाई चाहिँ नल्याउने अनि अर्को मान्छेलाई पनि फुल फ्लेजमा काम गर्ने अधिकार नदिने अनि बत्ती चाहिँ पठाइरहने परिस्थितिले फेरि कतै लोड सेडिङ हुन थालेको कि भनेर मान्छेहरू एकदम त्रसित भएका छन् कि यो मैले के लाउन चाहन्छु भने त्रसित हुनुपर्ने कुनै आवश्यकता छैन नेपाल सरकारले आफ्नो बिजुली बनाइ नै राखेको छ हाइड्रो पावरहरू त्योभन्दा पनि अझ बढी निजी क्षेत्रले बनाइरहेछ आजको दिनमा निजी क्षेत्रले यति धेरै हाइड्रो पावर बनाइरहेछ कि तपाईँले मलाई पुग्यो भन्दा भन्दै पनि बढी बिजुली अहिले सर बनाइराखेका कुरा नगरौँ किनभने आज मान्छेले अध्यावारो एक घन्टा अँध्यारो फेस गर्न मान्छे मान्छे तयार छैन अब त बनाइराख्या त त्यो त पाँच वर्ष पछाडि पछाडि पनि भनिन्थ्यो अहिले तिमीहरू उन्नाइस महिना बसिरहेको छौ चौध घन्टामा छौ अब बन्दै छ है हामी कहाँ हट्छ भनेर भनेको थियो त्यो कुराले त मान्छेले चाहिँ के पनि आशा ल्याउने कुरा भएन अहिले जुन खालको समस्या तपाईँहरूले भोगिराख्नु भएको छ तपाईँहरूले पनि चाहेर त किन लोड सेडिङ गर्नुहुन्थ्यो यत्रो ठुलो आलोचना हुन सक्नुहुन्छ होइन भइरहेछ बत्ती गइरहेछ लोड सेडिङ मैले बत्ती गइरहेछ कि त्यो बत्ती अलिअलि जाने भनेको म म तपाईँलाई डाँदै देखाउँछु मन्त्रीजीले ए सरकारको मन्त्रीजीले जो गइसक्नु भएको छ उहाँले के भन्नुभएको थियो भने यो देशमा अब लोड सेडिङ छैन भनेर थियो तर घोषित रूपमा लोड सेडिङ अहिले कहाँ छ भने जुम्ला र हुम्लामा छ जहाँ एघार घन्टा लोड सेडिङ भइरहेछ आजको म यहाँ बोल्दाखेरिको अवस्थाको किनभने मेरो जिल्ला कमिटीहरू छ मैले सोधेर पनि आएको छ तपाईँ आउनु भने थाहा पाएपछि मैले सोधे थिएँ अब एक चार घन्टा लोड सेडिङ सेड्युलले सेड्युल भइरहेछ नन सेड्युल हामी काठमाडौँवासीले भोगिरहेछौँ तपाईँले त्रिप भन्नुभयो मैले पनि मानेछ त्रिपी भयो भइरहेछ तर त्यो झ्याप जाने काम चाहिँ कन् किन भइरहेछ भने तपाईँको त्यो ट्रान्सफर्मरहरूको जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो किन गरेन यति मान्छेले अपेक्षा गरिसक्यो तपाईँले भन्नुभएकै जस्तै तपाईँहरूकै भाषाले तपाईँहरूकै आह्वानले तपाईँहरूकै आग्रहले हामी उपभोक्ताले के गर्यो भने इन्डक्सन चुलो चलाउन थाल्यौँ हामीले तपाईँहरूकै आग्रहले तपाईँहरूको आग्रहले किनभने हामीलाई पनि सहिलो ग्यास तपाईँको सिलिन्डर बोक्नु भन्दा त इन्डक्सन चुलो ल्याएर तपाईँको भात पकाउनु त अत्यन्त सहिलो छ तपाईँहरूले पनि फेरि सिकाउनु भयो के पनि भने यो स्टिलको भाँडाकुँडा अथवा चाहिँ तामाको भाँडाकुँडा मात्र जम्मैमा चलाउन सकिन्छ यसो गरे भनेर तपाईँहरूले हामीलाई सिकाउनु पनि भयो म एउटा उपभोक्ता अधिकार कर्मीले तामाको भाँडामा पनि इन्डक्सन चुलो चलाउनुहुन्छ भनेर मैले पनि सिकाइदिएँ उहाँले सिकाएकै कुरा चल्यो पनि त्यसले हामीले सबै कुरा चलाइसकेपछि अब हामीलाई तपाईँको झ्यापझाप लोड छिँदैन त्यो भाट खाएर जानुपर्ने बिहानको भात इन्डक्सन चुलोमा पकाएको भात खाएर जागिर जानुपर्ने कर्मचारीहरूलाई तपाईँ के भन्नुहुन्छ भात त तपाईँको त बिग्रियो भात त बिग्रियो नि दाल बिग्रेमा के फर्क एक किसिम सुन्नुहोस् एउटा कुरा यो मैले अघि पनि भने म कुलमान घिसिङको कुरा गर्ने पक्षमा म छुइनँ तर कुलमानले स्थापित गरेको जुन नजिरहरू छ जुन व्यवस्थापन छ कुशल व्यवस्थापन त्यो व्यवस्थापनलाई अहिलेको अवस्थामा हुबो नक्कल गर्दै जानु पर्ने थियो किनभने राम्रो कुरा जसले पनि तपाईँ गरेमा कुनै फरक खाँदैन तर त्यो गरिएन अहिले कुरा मैले तपाईँलाई डोस दिइरहेको छैन तर चाहिँ नेपाल विद्युत प्राधिकरणमा एउटा यस्तो चाहिँ परम्परागत एउटा चाहिँ ट्रेडिसनल एउटा चाहिँ किरा छ भाइरसहरू छन् जसले चाहिँ तपाईँको चाहिँ नेपाली जनतासँग ठगेरै मात्र खान पाउने एउटा चाहिँ अपेक्षा राखेका छन् ती व्यक्तिहरूले गर्दाखेरि आजको अवस्थामा हामी ठगिरहेको छौँ तपाईँलाई एउटा कुरा गर्छौँ सुन्नुहोस् म तपाईँलाई भन्छु जुम्लामा हुम्लामा लोड सेडिङ भयो जुम्लामा साढे दुई सय किलोवाट चाहिँ तपाईँको सप्लाई भइरहेछ त्यहाँ एउटा कुनैलाई तपाईँको नेपाल सरकारले ल तिमी गएर चाहिँ त्यहाँ एउटा चाहिँ जुन खोला छ नि त्यहाँ जुम्लामा त्यो खोलामै हाइड्रो एउटा प्रोजेक्ट चलाऊ अथवा त्यहाँ कुनै पाहुन घटना घट्टा चलाऊ वेन मिल चलाऊ भनेर भन्न सकिन्थ्यो अथवा केही पनि अनुदान दिन सकिन्थ्यो अहिले प्रादेशिक सरकार अहिले त सङ्घीय सरकारको रूपमा छ तिन तहको सरकार छ तिनै तहले चाहिँ अनुदान दिन सक्ने प्रावधान पनि कानुनमा छ भनेपछि तपाईँको जुम्लामा लोड सेडिङ गर्नै पर्ने अवस्था आयो र भने त्यो फेर कुरा फेरि उहाँले पनि केही कुराहरू जोड्नुभयो त्यसमा म थप्न चाहन्छु जस्तो यहाँ पनि एकजना उपभोक्ता पनि हुनुहुन्छ होइन लामो समय अहिले फुत्तो तपाईँ का कायम मोकायम हुन आउनुभयो होइन लामो करियर त्यसमा बिताउनु भएको छ तपाईँको पनि आफ्नै विज्ञता छ अनुभव छ जसले सरकारले तपाईँलाई पत्याएर यो नेतृत्व दिँदैछ जस्तो तपाईँले पनि यो कुरा हेरिराख्नु भएको छ कि आजको दिनमा आ... आ... मान्छेहरू अब टाइम टाइममा बत्ती जाने परिस्थिति बन्न थालेपछि त्यसलाई लोड सेडिङ नभनौँ बत्ती जाने परिस्थिति बन्न थालेपछि मान्छेहरू चाहिँ ब्याकअप ब्याट्री र जेनेरेटर खरिद गर्ने परिस्थितिमा पुग्न थालेका छन् तपाईँलाई यो कुरा जानकारी छ कि छैन साक्षी सर पहिलो कुरा म फेरि के दोहोऱ्याउँछु बन्न थालेपछि भनेर जुन थालेपछि भन्नुभयो त्यो भनेको यो वर्ष भएको होइन यो बनिराखेको छ पहिले पनि भइरहेको थियो र यो वर्ष घटेको छ पहिलो कुरा यो भन्छु फेरि पनि फेरि पनि दोहोऱ्याउँछु ट्रिपिङ फ्रिक्वेन्सी भन्नाले सङ्ख्या पनि घटेको छ समय ड्युरेसन समय पनि घटेको छ त्यो सटडाउनमा होस् या ट्रिपिङमा होस् दुइटैमा घटेको छ यो डेटाले देखाइरहेछ तर मैले अहिले साइकोलोजिस्टको कुरा के गरेको भने त्यो पिन्स चाहिँ बढी भइरहेछ अहिले एकछिन निप्दाखेरि हामीलाई फिल भइरहेछ त्यो कारणले गर्दाखेरि भएको हो एक अर्को अलिकति सोसियल मिडियाबाजी पनि बढी भएको छ त्यो अब यो सोसियल मिडियाबाजी चाहिँ से त्यो सेलिब्रिटीको कारण स्ट्याटसबाट आएको हुनसक्छ त्यो अब यो दुइटै दुइटै कुरा एकातिर राखेर रा। मेरो गर्नुपर्ने काम के हो भने मैले यो जति भइरहेको छ त्यसलाई कम गर्नुपर्ने हो पक्कै त्यसमा के गरिरहेछु त त्यसमा के गरिरहेछु त भन्दा हामी काम छौँ यसमा मिटरहरूमा के अरे यो ट्रान्सफर्मरमा स्मार्ट मिटरहरू राखेर ट्रान्सफर्मर लाग्यो यसमा चाहिँ कारण के रहेछ त भन्दाखेरि अहिले तपाईँ इन्टरनेटबाट धेरै कामहरू गर्नुहुन्छ कालो बजारी हुन थालिसकेको छ काम धेरै गर्नुहुन्छ मेरो घरमा मैले इन्टरनेटबाट मेरो छोराले युनिभर्सिटीमा चाहिँ पढ्छ अरू उसको म काम कुरा गर्दा गर्दै बत्ती जान्छ भनेर उसले इन्टरनेट माग्छ किनभने अरू बेला जा टिभी हेर्न त के भएर एकछिन नहेरदिउँला भन्ने हुन्छ तर इन्टरनेटमा क्लास चलिरहेछ बाबा उता त भएन उसको त मेरो इन्टरनेटमा काम भइरहेको हुन्छ त्यसले गर्दा मलाई त्यो एक सेकेन्ड दुई सेकेन्ड जान्छ भनेर पनि म तस्तो हुन्छ र इन्टरनेट इन्भर्टर राख्छु त्यो कारणले इन्भर्टर गइरहेको छ हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू नेपाल विद्युत प्राधिकरणका कायम मुकायम प्रबन्ध निर्देशक हितेन्द्र देव साकिया र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनसँग अहिले जुन विद्युत कटौतीको सन्दर्भ छ यो किन भइरहेको छ यसका कारणहरू के हुन् यो जान्ने प्रयत्न गरिरहेका छौँ फेरि आउनेछौँ एउटा छोटो विश्रामको पालो विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको श्रृङ्खलामा जुन विद्युत कटौतीको मार आम उपभोक्ताले अहिले पछिल्लो पटक खेपिरहेका छन् यद्यपि विद्युत प्राधिकरणका कायम मुकायम प्रबन्ध निर्देश निर्देशक हितेन्द्र देव साकेले गएका वर्षहरूमा पनि यो घटना भइराखेको थियो मान्छेहरूले यो वर्ष बढी फिल गरे मान्छेहरूलाई बढी पिन्च भयो भनेर भनिराख्नु भएको छ यो बहसमा जुन विद्युत जाने विद्युत कटौती हुने श्रृङ्खला मान्छेहरूले भोगिरहेका छन् यो सन्दर्भलाई जोडिरहेका छौँ उपभोक्ता प्रेमलाल महर्जन र नेपाल विद्युत प्राधिकरणका कायम मुकायम प्रबन्ध निर्देशक हितेन्द्रदेव साके पुनः स्वागत छ यहाँहरू दुवैजनालाई साके सर अब जुन कटौतीको मार मैले अघि पनि एउटा शब्दावली प्रयोग गरेका थिएँ हामी अगाडि बढ्नुपर्ने हुन्छ गत वर्ष यसो भएको थियो यसो भयो अहिले के भएको छ र भन्ने हिसाबले भनेर भन्दाखेरि पनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यो जुन सानोतिनो पनि समस्या इन्टरनेट प्रयोग गरिएको कारणले गर्दा ब्याट्री मान्छेले इन्भर्टर खरिद गरिरहेछन् भनेर भन्नुभयो यो त्यति आम जनताले चाहिँ विश्वास गरिहाल्ने अथवा तपाईँको कुरामा विश्वास गरिहाल्ने अवस्था इन्टरनेटमा कति नै विद्युत जाला किनभने ठुल्ठुला उद्योग धन्दाहरू चल्याएको छैनन् कोरोनाले भनेर मान्छेले त्यो भनिराखेका छन् कि त्यसो हुँदा मान्छेहरूलाई विश्वास दिलाउनु पनि नेतृत्वको ठुलो एउटा चाहिँ के भने दायित्व अर्को कुरा फेरि विद्युत प्राधिकरण तपाईँले अघि प्रयोग गरिसकेका शब्द प्रयोग गर्दा सेलिब्रेटी नेतृत्वलाई विदाय गर गरेर तपाईँ आउँदै गरेको नेतृत्व जो हुनुहुन्छ तपाईँसँग ठुलो दायित्व छ नि जनताले ठुलो अपेक्षा गरेका छन् नि होइन कसरी गर्नुहुन्छ मैले अहिले चाहिँ कसरी फोकस गरिरहेछु भने आजको च्यालेन्ज भनेको प्रसारण लाइनहरूलाई बनाएर भोलिको बिजुलीको लागि व्यवस्थापन आज गर्नुपर्छ अहिले यो जुन मिडियामा चाहिँ बढी जुन एउटा एक प्रकारको स्टन्ट जस्तो तरिकाले भइरहेछ त्यसको जवाफ दिनमा म रुमल लिएँ भने भोलिको भयावस्थितिको चाहिँ त्यति बेला जवाफ दिएर पुग्दैन भन्ने हिसाबले म प्रसारण लाइनहरू ढल्केबार मजफर प्रसारण लाइन चार सिकेबीमा सञ्चालन भएको छ चा। चार सिकेबीमा भएको छ अहिले दाना प्रसारण लाइन आजको दिनमा आज राइट नौ आज दुई सय बिस केबीमा चार्ज भयो चालिस किलोमिटरको प्रसारण लाइन सम्पन्न भयो दि काठमाडौँ प्रसारण लाइनमा दुईवटा टावर बाइक बाँकी गोर्खा र अरू सबै क्षेत्रहरूमा स्ट्रिङिङ भयो सिङ्गटीको लाइन धेरै जस्तो कामहरू सम् सम्पन्न भएर यो फागुनमा सान्द सकिँदैछ सोलुमा सक्दैछौँ त्यतातिर किन ध्यान दिइरहेछौँ भने त्यो बिजुलीहरू अब हामीले यो प्रसारण लाइन बनेन भने ल्याउन सक्दैनौँ भने त्यो ठुलो कुरा हो त्यो जुन पब्लिकको नजरमा छैन बाहिर छ एउटा यो एकातिर छ अर्कोतिर वितरणमा हामी स्मार्ट मिटरहरू यो अहिलो कुल मान्छेकै पालामा नै सुरु गरेको ट्रेडिट उहाँलाई जान्छ तर त्यसलाई बाँड्ने स्मार्ट मिटरहरू त्यहाँ घरमा मात्र होइन ट्रान्सफर्मरमा राख्ने ट्रान्सफर्मरहरूमा स्मार्ट मिटर राखेपछि के हुन्छ भने ट्रान्सफर्मर बत्ती जान साथै ग्राहकले फोन गरिराख्नु पर्दैन हामीलाई थाहा था हुन्छ था कुन कुन स्मार्ट ट्रान्सफर्मरमा चाहिँ बत्ती गयो त भनेर त्यसपछि हामी त्यहाँ मान्छे पठाउँछौँ यदि ट्रान्सफर्मरमा बत्ती छ तर ग्राहकको फोन तै पनि आयो भने त्यो ट्रान्सफर्मरको समस्या होइन ग्राहकको समस्या हो त्यसपछि ग्राहकमा गएर हेर्न सक्छौँ त्यस्तो खालको कामहरू गर्दैछौँ त्यसपछि अन्डरग्राउन्ड केबलिङ जुन हिजो सुरु गर्नु आएको थियो त्यसलाई अहिले अब अहिले आएर व्यापक रूपमा गइरहेको छ बढिरहेको छ अन्डरग्राउन्ड केब्लिङ त्यो काम भइरहेको छ यस्तै खालको ट्रान्सफर्मरहरूलाई इन्स्टल गर्ने र गाउँ गाउँमा रुरल इलेक्ट्रिसियन गर्ने त्यो गरिराखेका छौँ तर त्यसलाई हामीले एकदमै प्रचारबाजी गरेर नयाँ काम गरेको होइन कि जे भइरहेको छ त्यो सिस्टमले गर्दै गरेर होइन सुन्नुहोस् न साके सर प्रचारबाजी गराउनु पर्दैन कामले आफै प्रचार गर्छ नि हिजो लोड सेडिङ भोगिराखेका थियो हामीले लोड सेडिङ अन्त्य भएपछि त्यसको प्रचार मलाई लाग्दैन कि कुलमान घिसिङ अथवा त्यति बेलाको नेतृत्व तपाईँहरूको जो टिम छ त्यसले पनि मैले यसो गरेँ भनेर प्रचार गरे होइन लोड सेडिङ अन्त्य हुने क्रम भयो घट्दै गयो अन्त्य भयो जसले चाहिँ आफै यो कुरा प्रचार भएको हो जुन आउने भयावह स्थितिको यहाँले कुरा गर्नुभयो नि जस्तो अहिले उत्पादन कम हुन्छ हिउँदे हिउँदको बेलामा होइन अनि तपाईँको चाहिँ गर्मीयाम सुरु भएपछि फेरि उत्पादन बढ्छ जुन तपाईँहरूले नै भनिराख्नु भएको छ तपाईँहरू विज्ञ हुनुहुन्छ अहिले मान्छेले जुन भोगिरहेछन् यो समस्यासँग कसरी जुझ्ने भन्ने सन्दर्भमा चाहिँ गएकै तपाईँको व्य नेतृत्वसँग हामीले कुराकानी टेलिफोनमा संवाद गरेका थियौँ अरू विज्ञहरूसँग कुरा गरेका थियौँ अहिले जुन बत्ती जाने समस्या छ यो चाहिँ अलिकति व्यवस्थापकीय समस्या हो व्यवस्थापकीय समस्या भनेर भन्दाखेरि चाहिँ लोड सेडिङको प्रेसन लगायत जति पनि कुराहरू छ त्यसमा राइट म्यान इन राइट प्लेस भनेर जो यसअगाडि भएको थियो तपाईँ आएर त्यति बेलाको नेतृत्वले रिप्लेसमेन्ट गरेको चिजलाई भत्ताभुङ्ग गरिदिएपछि अहिले के गर्ने कसो गर्ने भन्ने जानकारी नपाएर रणभुल्लोमा परिया छ भनेर मान्छेहरूले भनिरहेका छन् तपाईँकै क्षेत्रको है मैले भने होइन यो तपाईँ यसमा सहमत हुनुहुन्छ छैन र त्यो त्यसको कारण के हो त त्यो भन्नु त अब पूर्वाग्रह राखेर भन्ने त्यसको त केही उपाय छैन कहाँ कहाँनिर चाहिँ त्यो रनगुल्नमा पऱ्यो होइन सुन्नुहोस् न विराटनगरमा कोही विराटनगरको शाखामा कोही मान्छे काम गरिरहेको मान्छेलाई ल्याएर कोटेश्वरमा ल्याएर रा तपाईँले राखिदिनुभयो भने त्यसले तत्कालै त्यहाँको प्रेसर के हो भार के हो भन्ने कुरा कसरी सिक्छ समय लाग्छ नि होइन भइराखेको छ भने चेन्ज गर्नुपर्ने के आवश्यक थियो भन्न खोजेको एउटै मान्छे एकै ठाउँमा बस्दाखेरि त्यसले विगतमा समस्या लिएर आएको थियो त्यो समस्या लिएर आएकोलाई परिवर्तन गर्दाखेरि कुलमानजीले पनि त्यो त्यहाँ भएको चुवावटरलाई कन्ट्रोल गर्न सक्नुभयो उहाँले ज्वरो गाडेर बसेका मान्छेहरू हुन्थ्यो तर अहिले उहाँले ल्याएको थियो नि त होइन तर त्यो एउटा सिस्टम बसाल्यौँ नि यता के गर्यौँ भने ती ज्वरो गाडेर बस्दाखेरि तिनलाई <laughs> तिनले जुन त्यो विकृति ल्याउँथे तिनलाई सार्ने गरेर दुई दुई वर्षमा सार्ने बाध्यात्मक नियम भन्यो मानिसहरूले के भन्या छन् भने उहाँले राम्रोको लागि लोड सेडिङ अन्त्य गर्नलाई राम्रो कामका लागि सार्दाखेरि चाहिँ उल्टो चाहिँ के अरे समस्या पर्यो व्यवस्थापकीयमा साह्रो गाह्रो पर्यो जसले गर्दा बत्ती काटिन थाल्यो भन्ने जुन कुरामा त्यसमा त्यसमा व्यवस्थापकीय समस्या होइन दुई दुई वर्षमा दुई वर्ष पुगेपछि त्यसलाई सार् सर्वा गर्नुपर्छ यो हाम्रो नियममा राखिया हुनाले त्यहाँ बानेसरकोलाई सर्वा गरियो महाराजन्सकोलाई के अरे उसमा तपाईँले भन्नु विराटनगरकोलाई सर्वा गरियो सर्वा गरेर नयाँ ठाउँमा आउँदाखेरि सर्वा गरेर नयाँ ठाउँमा आउँदा एकछिन त नयाँपना त आउँछ त जस्तो मलाई म यहाँ आएँ नयाँ नयाँपना आउने समय केही समय अल्मलिएकोलाई भुलभुलैया भन्ने कुरा यो यो सबै कस्तो यो चाहिँ मलाई अलिकति थोरै अलि अतिवादै जस्तो लाग्छ मलाई यही हो म यसैलाई भन्छु सोसियल मिडिया होइन कुरो के हो भने मैले अघि सुरुमै भने तपाईँको व्यवस्थापन क्षमतामा अहिले ह्रास आएको छ हिजो जुन कुशलताले गरेको कारणले सेलिब्रिटी भयो आज व्यवस्थापन क्षमता के कमजोरी आएको छ म तपाईँलाई तपाईँको उहाँले नै होला हिजोको कुनै दिन तपाईँको चुहाट पैँतालिस पर्सेन्टसम्म थियो आज चुवाट आजको मितिमा कुरा गर्ने चुहाट पन्ध्रदेखि सोह्र पर्सेन्ट अठारै सोह्र पर्सेन्टै भनौँ अधिकमै थियो सुन्नुहोस् न भनिएको त्यही थियो अहिले भनेको त ठिक हो नि पन्ध्र पर्सेन्ट भनिरहेको छ सरले चल्नु अझ बढाउनु मैले भन्नु खोजेको के छ भने पन्ध्र पर्सेन्ट चुहाउटमा मात्र आइसक्यो चुहावट पनि कम छ यद्यपि अहिले प्रसारण लाइनको कारणले मात्रै पनि तपाईँको चाहिँ धेरै ठुलो तपाईँको विद्युत प्राधिकरणले चाहिँ तपाईँको विद्युत किन्न नसकिराखेको अवस्था त्यसमा चाहिँ हामीले तपाईँको हाइड्रो प्रोजेक्टसँग सम्बन्धित जुन चाहिँ तपाईँको लगानीकर्ताहरूसँग सोद्धाखेरि के पनि भन्यो भने भिडियो गर्न हामीले चाहिँ पैसा नखुआइकन नखुवाइकन हाम्रो नेसनल गीतमा राख्नै पाउँदैन हामी त त्यतिकै करेन्ट फालिरहेको छौँ भनेर अन्तिममा अब अब सुधार कसरी गर्ने तपाईँ यतातिर जाउँ न हामी अन्तिममा तपाईँ के गर्दै हुनुहुन्छ अहिलेको यो समस्याबाट अन्त्य गर्नलाई यो समस्या नदोहोरिनका लागि के गर्दै हुनुहुन्छ जम्मा जम्मा तिस सेकेन्डमा बताइदिनु समस्या नहुनको लागि दोहोरिनलाई भने दोहोरिएको छैन नहुनको लागि मोडर्न प्रविधि प्रयोग गर्ने स्वदेशी इन्जिनियरिङ प्रयोग गर्ने यो विदेशी इन्जिनियरिङ होइन स्वदेशी प्रविधि स्वदेशी इन्जिनियरिङ प्रयोग गर्ने र बढी से बढी प्रविधि इन्जिनियरिहरू प्रयोग गर्दै जाने त्यसमा स्मार्ट मिटरिङ होला आ, स्मार्ट ग्रिड होला अन्डरग्राउन्ड केबलिङ होला अब नयाँ एबिसी केबलहरू होलान् नयाँ पोलहरू होला नयाँ क्षमताको चाहिँ कन्डक्टरहरू होला, होला सबस्टेसनहरू भित्रभित्र राख्ने रिभर करिडोरहरूमा त्यो मैले चाहिँ डिजाइन गरेको हो यो बागमती र विष्णुमती करिडरमा चाहिँ नयाँ नयाँ केवलहरू हाई भोल्टेज केबल यो काम अहिले भइराखेको छ सक्छु होइन यो यो चाहिँ अहिले डिजाइन भएको छ अब यसलाई गर्नुपर्ने छ यी सबै कामहरू गर्दै जाने हो तर यो दुई महिनामा त हुँदैन यो आज गरेको काम एक वर्षमा रिजल्ट आउँछ हस् यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू हस् साधारण दर्शकहरू आजको बसमा हामीले नेपाल विद्युत प्राधिकरणका कायम मुकायम प्रवर्धन निर्देशक हितेन्द्र देव साख्य र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनसँग जुन विद्युत कटौतीको मार आम उपभोक्ताले भोगिरहेका छन् पछिल्लो पटक यो फिल गरिरहेका छन् यो किन भयो र यसको समाधानका विषयहरू के हुन् यसमा बहस हामीले गऱ्यौँ अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते कोरोना ने स्विट्जरलैंड को संकट बा, पल-पल का न्यूज़ अपडेट राहर क्षेत्र को कवरेस करा दिया। न्यूज़ फ्रंट को नेपाल यूट्यूब चैनल लाइक सब्सक्राइब करना।